Good afternoon, dear students. Today I am going to teach you about environment management. First of all, let's recapitulate. As we have done the first chapter of the topic biodiversity. So today we are going to start the next new lesson, that is environment management. As we have discussed earlier about biodiversity, value of biodiversity, destruction, reasons behind the destruction of biodiversity, and conservation measures of biodiversity. Now in the next lesson, today we are going to start is environment management. What is environment management? Look at here. It is the tool for managing the impacts on organizations' activities on the environment. Number 2, it provides a structural approach to planning and implementing environment protection measures. Number 3, it is similar to the way a financial management system monitors expenditure and income and enables regular checks of a company's financial performance. It integrates environmental management into a company's daily operations, long-term planning, and other quality management system. So, what is environment management? Define कसरी गरेको छ भने, it is the tool for managing the impacts on organizations' activities. अब अहिले हाम्रो संसारमा अथवा वर्ल्ड वाइड नै हेर्यो भने थुप्रो इन्डस्ट्रियल अर्गनाइजेसन्स छ, ठुल्ठुलो कम्पनीजहरु छ है। त्यो कम्पनीजहरुको एक्टिभिटीज जस्तो उनीहरुले इन्भाइरोन्मेन्टलाई कस्तो तरिकाले म्यानेजमेन्ट गर्दैछ, कुन तरिकाले इन्भाइरोन्मेन्टलाई नराम्रो नेगेटिभ इम्प्याक्ट नदिकन कुन तरिकाले चलाउँदैछन् हो, त्यसको लागि म्यानेज गर्ने इच्छा व्हाट इज इन्भाइरोन्मेन्ट, इन्भाइरोन्मेन्टलाई कसरी म्यानेज गर्न सकिन्छ अथवा सुरक्षित तरिकाले कसरी इन्भाइरोन्मेन्टलाई सुरक्षा दिएर सँगसँगै आफ्नो इकोनोमिक बेनिफिट पनि मेन्टेन गर्न सकिन्छ, द्याट इज अ टुल। त्यसकारण यो चाहिँ एउटा इन्भाइरोन्मेन्ट म्यानेजमेन्ट इज अ टुल अथवा इट्स अ वेपन भनेर भन्न सकिन्छ। जस्तो इट प्रोभाइड्स अ स्ट्रक्चरल एप्रोच टु प्लानिङ एन्ड इम्प्लिमेन्टिङ इन्भाइरोन्मेन्ट प्रोटेक्सन मेजर्स। अब यसलाई कस्तो इन्भाइरोन्मेन्टलाई बचाएर राख्नु, कसरी बचाउन सकिन्छ, यसलाई प्लान गरेर र त्यो प्लानिङ अनुसार चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो कुरा भयो। र थर्ड वान छ जस्तो इट इज सिमिलर टु द वे अफ फाइनेन्शियल म्यानेजमेन्ट सिस्टम मोनिटर एक्सपेन्डिचर एन्ड इन्कम। भन्नुको कुनै पनि एउटा कम्पनीलाई सम्झ फाइनेन्शियल, अब हामी हाम्रो घर खर्च पनि हामी कसरी चलाउँछौँ, कस्तो तरिकाले एउटा फाइनेन्शियल एक्टिभिटिज यहाँ लेखिँदैछ इट इज सिमिलर टु द वे अफ फाइनेन्शियल म्यानेजमेन्ट सिस्टम मोनिटर एक्सपेन्डिचर इन्कम, कस्तो इन्कम छ, इन्कम कति इन्कम हुन्छ र कति एक्सपेन्ड त्यसलाई कसरी खर्च गर्नु है, एन्ड इनेबल्स रेगुलर चेक्स अफ कम्पनीज फाइनेन्शियल पर्फर्मेन्स। त्यसो हुँदाखेरि आफ्नो कम्पनीको पर्फर्मेन्स कस्तो छ, हाम्रो कम्पनी राम्रो चलेको छ कि छैन है, हाम्रो कम्पनीले अब कस्तो तरिकाले यसलाई चलायो भने इकोनोमिक अझै अपलिफ्ट भएर जान्छ हो, त्यो तरिकाले एकदमै प्यारलली यता इन्भाइरोन्मेन्ट सँगसँगै इन्भाइरोन्मेन्टलाई बचाएर पनि इन्भाइरोन्मेन्ट म्यानेजमेन्ट सँगसँगै आफ्नो कम्पनीजलाई पनि कसरी प्यारलल रन गर्न सकिन्छ त्यो कुराहरू हो। इट इन्टिग्रेट्स इन्भाइरोन्मेन्टल म्यानेजमेन्ट इन्टु अ कम्पनीज डेली अपरेसन्स, अहिले मैले भनेकै कुराहरू, लङ टर्म प्लानिङ एन्ड अदर क्वालिटी म्यानेजमेन्ट सिस्टम। अब यो कुरा चाहिँ यहाँ तल दिएको छ ISO 14001.2015 is intended for use by an organization seeking to manage its environmental responsibilities in a systematic manner and contributes to the environmental pillar of the sustainability. Now what is ISO? I'll let you know. म तिमीहरुलाई बताउँछु what is ISO means. ISO भनेको चाहिँ के हो भन्दाखेरि मैले अलिकति अलग्गै यसलाई लेखेर ल्याएको छु। ISO International Organization for Standardization. The full form of ISO is International Organization for Standardization. It is an independent international non-government organization that develops standards to ensure the quality, safety and efficiency of products, services and systems.
It aims to provide a practical and workable quality management system for improving and monitoring all areas of business. भन्नुको मतलब यो चाहिँ एउटा इन्टरनेसनल आइएनजी हो, कुनै पनि एउटा गभर्नमेन्ट अर्गनाइजेसन होइन, तर इन्टरनेसनली फर्म भएको एउटा आइएनजी हो जसले चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट कसरी गरिँदैछ, जसले चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट अथवा कुनै पनि कम्पनी अथवा कुनै पनि बिजनेस सेक्टर्समा यसले एउटा के दिन्छ भने सर्टिफिकेट जस्तो हो, आइएसओ सर्टिफाइड भने जस्तो आइएसओले यसलाई ओके गरेको छ। जस्तो अब हामी कतिवटा हाम्रै इन्डियाकै गुड्सहरूमा आइएसआई उयो छ कि छैन हामी हेर्छौँ नि, कतिवटा के भन्नु अब कम्पनीजहरूको कम्पनीले ग्यारेन्टी दिएको कुराहरू त्यो चिज हामीले इम्प्लिमेन्ट गर्यो भने चाहिँ के हुन्छ, हामीलाई हतपत्त त्यसले के गर्दैन, धोका दिँदैन। भन्नु मतलब लङ टर्मसम्म यो रहन्छ, यो चाहिँ के सर्टिफाइड गरिएको कुरा हो है। हो त्यस्तै तरिकाले यो आइएसओले पनि इन्भाइरोमेन्ट म्यानेजमेन्ट कतिपय कम्पनीजहरूले यहाँबाट उनीहरूबाट सर्टिफाइड गरिएको हुन्छ। द्याट मिन्स उनीहरूबाट के भन्नुभयो एउटा मोनिटरिङ बडी जस्तो हो यो। यहाँ त्यस्तो भने आइएसओ सर्टिफिकेसन एक्जिस्ट इन मेनी एरियाज अफ इन्डस्ट्रिज। अब यो सर्टिफिकेसन चाहिँ इन्डस्ट्रिजको थुप्रै एरियाजतिर यसलाई यो सर्टिफिकेट एक्जिस्ट रहेको पाइन्छ। इच सर्टिफिकेसन हेज अ सेपरेट स्ट्यान्डर्ड एन्ड क्राइटेरिया एन्ड इज क्लासिफाइड न्युमेरिकली। त्यस कारण यसलाई चाहिँ न्युमेरिकल क्लासिफिकेसन दिएको छ। फर इक्जाम्पल दिस वान इज आइएसओ 14001। यो आइएसओ स्ट्यान्डर्डलाई चाहिँ अहिले पनि न्युमेरिकल्ली यसलाई न्युमेरिक्ससँग न्युमेरिकल भनेपछि यहाँ देख्दैछौ आइएसओ 14001.2015 2015 मा भएको इज इन्टेन्डेड फर युज बाई एन अर्गनाइजेसन सिकिङ टु म्यानेज इट्स इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटिज in a systematic manner that contributes to the environmental pillar of the sustainability. Now the next, introduction. Introduction meet for environmental management. अब इन्भाइरोमेन्टलाई म्यानेजमेन्ट गर्नु चाहिँ किन जरुरी छ? सायद यो कुरा आई हेभ प्रिभियसली एक्सप्लेन्ड यु। अब इन्भाइरोमेन्ट यो चाहिँ डल्लै बायोडाइभर्सिटी डिस्ट्रक्सन म्याटरदेखि लिएर बायोडाइभर्सिटी कन्जर्भेसन कसरी गर्यो त्यसै यहाँ कतिपय पोइन्ट्सहरू छ। सो लेट्स सी द फर्स्ट पोइन्ट इज द इन्भाइरोमेन्ट वी लिभ इन हैज deteriorated rapidly during the past 30 years or so. The air we breathe, the water we drink are getting polluted. Both air and water are essential for our lifestyle. Rains are becoming irregular. These are the impacts. अहिले बिग्रिँदै गरेको है यो रिजन्सहरु तिमीलाई मैले एक्सप्लेन गरिरहनु पनि पर्दैन, तिमीलाई सायद अन्डरस्ट्यान्ड गर्छौ। Rains are becoming irregular. Scarcity of rains leads to famine and excessive rain leads to floods. Forests are getting depleted. यो चाहिँ सबै नेगेटिभ इम्प्याक्टहरु अहिले हाम्रो इन्भाइरोमेन्टमा देखा परेका चीजहरु जो चाहिँ हामीले डे टु डे लाइफमा देखिरहेको छौं। भन्नुको मतलब विदिन 30 इयर्स अफ स्प्यान, यो 30 इयर्स अफ स्प्यानमा चाहिँ यस्तो खालको कन्सिक्वेन्सेसहरु चाहिँ हाम्रो इन्भाइरोमेन्टमा आइरहेको छ। रेन्स एकदमै इरेगुलर छ, पानीको एकदमै कमीले गर्दा कतिपय स्टेट्सहरुमा फामिन पनि देखा परिरहेको छ। कतिपय जग्गामा एक्सेसिभ रेन भएर के भएछ फ्लडिङ पनि भइरहेको छ। अब हाम्रो एरियामा हेर्नु पर्दा ल्यान्डस्लाइड भइरहेको छ। अब हिजोआज अहिले पनि हामी थाहा पाइरहेको छौं यो कुरा। A large forests are getting depleted, जंगल मासिँदै जाँदैछ। लार्ज नम्बर अफ प्लान्ट्स एन्ड एनिमल स्पिसिस आर बिकमिङ एक्सटिङ्क्ट, यो कुरा तिमीलाई थाहा भइसकेको छ। द टप सोइल इज गेटिङ इरोडेड एन्ड द ओजोन लेयर इज गेटिङ डेप्लिटेड, है ओजोन लेयर पनि डिप्लिसन हुँदैछ, सँगसँगै टप सोइल पनि डिप्लिट भएर जाँदैछ। देयर इज डेफिनेट चेन्ज अफ ग्लोबल वार्मिङको हामीलाई अवार्ड पनि भइरहेको छ, ग्लोबल वार्म भइरहेको छ। एभ्री डे बाई डे के हुँदैछ पृथ्वीको टेम्परेचर पनि बढेर जाँदैछ, विच मे लिड टु द मेल्टिङ अफ ग्लेसियर्स एन्ड कन्सिक्वेन्ट फ्लडिङ अफ लो लाइङ एरियाज। द इन्भाइरोमेन्टल डिग्रेडेसन थ्रेटन्स टु द भेरी एक्जिस्टेन्स अफ ह्युमन बिङ्स हु आर भर्चुअली रेस्पोन्सिबल फर अल दिस प्रब्लम्स। अब यो सबै कुरा इन्भाइरोमेन्ट डिस्ट्रक्सन सम्बन्धी यत्रो बेसी इक्जाम्पल्सहरू यहाँ दिएको छ। यो सबै कुराहरूले के छ हाम्रो लाइफ चाहिँ, हाम्रो लाइफलाई चाहिँ के हुँदैछ अहिले हामीलाई बाँच्नु चाहिँ अब हाम्रो लाइफकै सवाल हुँदैछ कि हामी बाँच्न सक्छौँ कि सक्दैनौँ, हाउ लङ, कति हामी बाँच्न सक्छौँ। अब यसमा पनि एउटा प्रश्न चिन्ह खडा भएको छ यो सब म्याटरहरूले गर्दाखेरि। सो इन्भाइरोमेन्ट प्रोभाइड्स अल लाइफ सपोर्टिङ सिस्टम। किन भन्दाखेरि चाहिँ यसरी इन्भाइरोमेन्ट डिस्टर्ब भएर जाँदैछ,
त्यो थाहा छ अब हामीलाई, तर पनि किन भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट प्रोभाइड्स अल लाइफ सपोर्टिङ मेटेरियल्स। हामी बाँच्नुको लागि चाहिँ हामी जे कुरा पनि पाउँछौँ सबै हामीलाई कसले प्रोभाइड गर्छ? सबै हामीले इन्भाइरोमेन्टले नै हामीलाई प्रोभाइड गर्छ। हेन्स इट सुड बी प्रोपरली म्यानेज। त्यसकारण हामी हाम्रो एक्जिस्टेन्सको लागि, हाम्रो सर्भाइभलको लागि चाहिँ इन्भाइरोमेन्टलाई म्यानेजमेन्ट गर्नु चाहिँ एकदमै के छ? जरुरी छ। There is an urgent need to educate people to develop a positive attitude towards the environment. हामी प्रत्येक मान्छेलाई इन्भाइरोमेन्ट सम्बन्धी उनीहरूपट्टि झुकाउनु, उनीहरूलाई हामी जनरल पिपललाई झुकाउनु, अब उनीहरूलाई बताउनु एकदमै जरुरी छ। इट्स अ पोजिटिभ डेभलपमेन्ट। द सुप्रिम कोर्ट अफ इन्डिया हेज आस्क्ड द गभर्मेन्ट अफ इन्डिया टु इम्प्लिमेन्ट इन्भाइरोमेन्टल एडुकेसन इन स्कुल्स एन्ड कलेजेस। अब इन्भाइरोमेन्ट सम्बन्धी वाट इज इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट के हो, हामीसँग के रिलेसन छ, यो सब कुराहरू हामी जान्दैनौँ, हामीलाई थाहा छैन। अब हामीभन्दा प्रिभियस इयर्सतिर उहिले हाम्रो पढेको दाजुभाइ दिदीबहिनी बाउआमाहरूले इन्भाइरोमेन्टल एडुकेसन के, वाट इज इन्भाइरोमेन्ट जान्दैनन् थिए। इभन हामी आफै पनि हामी स्कुल लाइफमा हुँदाखेरि हामीले इन्भाइरोमेन्टल साइन्स पढेनौँ। तर यो सब कुराहरू जान्नु र जनाउनुको लागि चाहिँ अहिले सुप्रिम कोर्टले चाहिँ प्रत्येक स्कुलमा इन्भाइरोमेन्टल एडुकेसन चाहिँ पढाउनै पर्छ, इन्भाइरोमेन्ट एडुकेसन दिनै पर्छ भनेर चाहिँ एउटा नयाँ के छ लेजिस्लेसन नै पास गरेको छ, मतलब नयाँ अर्डर दिएको छ। र प्रत्येक स्कुलमा अहिले तिमीहरूले थाहा पाउँदैछौ, देख्दैछौ। नाउ अहिलेको नानीहरूले इन्भाइरोमेन्टल स्टडिज एउटा सब्जेक्ट उनीहरूले वान अफ द सब्जेक्ट इन्भाइरोमेन्टल साइन्स पढ्नु के स्टार्ट गरिसकेको छ, सो द्याट ती नानीहरूले पढेर गएर घरमा आमा बाबु अथवा छरछिमेकी जसलाई इन्भाइरोमेन्ट सम्बन्धी ज्ञान छैन उनीहरूलाई तिमीहरूबाट पनि के गर्न सक्छौ, उनीहरूले ज्ञान पाउन सकोस् भन्ने खातिर स्कुल्सहरूमा फेरि इन्भाइरोमेन्टल एडुकेसन इन्ट्रोड्युस गरिएको छ। नाउ द नेक्स्ट वान इज एस्पेक्ट्स अफ इन्भाइरोमेन्टल म्यानेजमेन्ट। अब यसको एस्पेक्ट्सहरू चाहिँ के छ भन्दा देयर आर 3 डिफरेन्ट एस्पेक्ट्स। नम्बर 1 इज इकोनोमिक एस्पेक्ट, नम्बर 2 टेक्नोलोजिकल एस्पेक्ट एन्ड नम्बर 3 सोशल एस्पेक्ट। All countries seek economic growth by an increase in their capacity to produce goods for services for their people. हामी सबैलाई थाहा छ, हामी आफ्नो कन्ट्रीमा बस्छौँ, हाम्रो भारतवर्षमा बस्छौँ। हाम्रो भारतवर्षमा बसिसकेपछि गभर्मेन्ट अफ इन्डियाको के हुन्छ दायित्व? आफ्नो इन्डियन सिटिजनलाई कहिले पनि दुःख नहोस् है, इन्डियन सिटिजनलाई सबै कुरा सफिसियन्ट होस्, कोही भोकै नमरोस्, त्यस्तो कुराहरू जहिले पनि आफ्नो देशले, आफ्नो नेसनले हामीलाई सोचिरहेको हुन्छ। त्यो सँगसँगै हाम्रो देशले कसरी उन्नति गरोस्, इकोनोमिकली हामी कसरी धनी हौँ। अरू इकोनोमिक धनी कन्ट्रिजहरू, अब नाउ इन्डिया इज अ डेभलपिङ कन्ट्री, वेल डेभलप कन्ट्रिज जस्तो युएसए, युएसएसआर, युके, यिनीहरू यत्रो धनी धनी नेसन्सहरू छन् है, उनीहरू जस्तो हामी कसरी हुनु, कसरी हामीले इकोनोमिकली हाम्रो कन्ट्रीलाई अपलिफ्ट गर्नु, यो कुराहरू प्रत्येक गभर्मेन्टले, मतलब हाम्रो भारतवर्ष गभर्मेन्टले, भारत गभर्मेन्टले पनि सोचेको छ, या कुनै पनि कन्ट्री हामीदेखि अरू कन्ट्रिजले पनि के हुन्छ सोचिरहेको छ कसरी हाम्रो कन्ट्रीलाई चाहिँ इकोनोमिकली अपलिफ्ट गर्ने कुरा है। सो अल कन्ट्रिज सिक इकोनोमिक ग्रोथ बाई इन्क्रिज इन द क्यापासिटी टु प्रोभाइड गुड्स फर सर्भिसेस अफ देयर पिपल। त्यो सँगसँगै इकोनोमिक अपलिफ्टसँग चाहिँ जसरी अब कुनै पनि देश इकोनोमिकली साउन्ड छ भने त्यहाँको पिपल अटोमेटिकली के हुन्छ, धनी नै हुन्छ, पैसा उनीहरूकोमा प्रशस्तै हुन्छ। त्यो कुरा चाहिँ कुनै पनि गभर्मेन्टको एउटा मोटिभै हुन्छ है। अर्को नेक्स्ट, सच ग्रोथ इज एक्म्प्लिस्ड बाई म्याक्सिमाइजिङ द फ्लो अफ म्याटर and energy resources to an economy by means of population growth or more consumption per person or both. अब यहाँनिर के हुन्छ, जहिले पनि गभर्मेन्टले एउटा प्रिपेयर गर्छ। अब हाम्रो इन्डियाको त अब कुरा गरेर साध्यै छैन। आई हेभ अलरेडी एक्सप्लेन यु, इन्डिया इज रिच बायोडाइभर्सिटी नेसन भनेर भन्यो भने किन धनी छ, नेचुरल रिसोर्सेस यति बेसी छ इन्डियाको, बट इन्डिया केमा ल्याक गर्दैछ भन्दा वी हेभ, डरलाग्दो के छ, वी हेभ पपुलेसन, big population, the second largest populous country of the world हो इन्डिया। यत्रो पपुलेसनमा पनि अहिले त्यति साह्रै हामीले भोकै नाङ्गै, र पनि हाम्रो यत्रो नेचुरल रिसोर्सेस रिच भएको कारणले गभर्मेन्टले हामीले म्यानेज गरिरहेको छ। एउटा अब कमसेकम गरिबी रेखा मुनि त्यति बेसी मानिसहरू छैनन्। अधिक मोटामोटी अब के भन्नु, अब कम्पेरिटिभली यसरी सर्वे गर्दाखेरि त्यति डरलाग्दो इकोनोमिक कन्डिसन चाहिँ पुवर भएको चाहिँ हाम्रो कन्ट्री चाहिँ छैन। तर यदि यो पपुलेसन नहुनुहुन्थ्यो इन्डिया विल बी द रिचेस्ट कन्ट्री अफ द वर्ल्ड हुने थियो है। यो धारणा अहिले पनि हामीमा छ। सेकेन्ड बिगेस्ट पपुलेटेड कन्ट्री अफ द वर्ल्ड भएको कारणले
इन्डियाको यत्रो नेचुरल रिसोर्सेस कति डिप्लिसन भएर जाँदैछ र पनि गभर्नमेन्टले इन्डियालाई इन्भाइरोमेन्टलाई म्यानेजमेन्ट गर्ने कतिपय कुराहरू टेकअप गरेको छ है। यो चाहिँ अब इन्डिया जुनै पनि गभर्नमेन्टको एउटा के हुन्छ, अब यत्रो पपुलेसन छ र म यिनीहरूलाई ड्याम केयर गर्छु भनेर गभर्नमेन्टले कहिले पनि के गर्दैन, हामीलाई ओभरलुक गर्दैन। हाम्रो डे टु डे लाइफमा हामी कसरी बाँच्नु, हामीले राम्रो लाइफ पाओस्, राम्रो एडुकेसन पाओस् भनेर म्यानेजमेन्ट गर्ने उनीहरूले कसरी हुन्छ म्यानेज गर्ने ट्राई गरिरहेको हुन्छ है। अब प्रत्येक भन्नुको मतलब अब तिमीहरूलाई थाहा छ कोही बेला हाम्रो बजेट सेसन हुन्छ, बजेट सेसनमा यति कन्ट्रीमा यति खाद्यान्न, अब हाम्रो खाद्यान्न भण्डार भनिन्छ नेपालीमा होइन, फुड। अब जस्तै जति नै वर्ष जति नै फ्यामिन आए पनि जस्तै जे भने हाम्रो इन्डिया चाहिँ के भयो एउटा एग्रिकल्चरल कन्ट्री पनि हो, त्यस कारण हामीलाई फुडको त्यहाँ हतपत कमी हुँदैन। हाम्रो फुड रिजर्भर्सहरू फुडको गोडाउनहरू थुप्रो छ, चामलहरूदेखि थुप्रो लगाएर राखेको छ। किनभने गभर्नमेन्टले चाहिँ के गरेर राखेको हुन्छ फाइनेन्सियल इयरमा यति पिपललाई यति चामल यति यो यस्तो यस्तो, अब त्यो सबै तिमीहरूलाई उस पोलिटिकल साइन्समा तिमीहरूले पढ्छौ। फाइनेन्सियल इयरमा एभ्री फाइनेन्सियल इयरमा के प्रोभाइड गरिन्छ गभर्नमेन्टले है, हो त्यस्तै कुराहरू यति पिपललाई यतिलाई कति लाग्छ, उसले कति चामल खान्छ, उसले कति के खान्छ, त्यो सब एउटा रेसियो र प्रपोर्सन मिलाएर चाहिँ के राखेको हुन्छ। अब त्यसलाई पहिला नै एउटा प्लानिङ गरेर राखेको हुन्छ। त्यही भएर चाहिँ दिस इकोनोमिक ग्रोथ इज इन्टिमेटली कनेक्टेड विथ द इन्भाइरोमेन्टल डिग्रेडेसन। अब एकपट्टि इकोनोमिक ग्रोथ गर्नु त चाहिरहेको हुन्छ, अब इकोनोमिक ग्रोथ त गर्नु पैसा कमाउँ भनेर हुन्छ, तर पैसा सजिलोसँगले कहाँ कमाउँछ, गर्नु त केमा जानु पर्यो। आफ्टर अल जग्गा पाउने इकोनोमिकली ग्रोथ गर्ने जग्गै के हो, इन्भाइरोमेन्टै हो होइन। त्यसले गर्दाखेरि इन्भाइरोमेन्टलाई पनि बचाएर राख्नु पर्यो। सस्टेनेबल कसरी हुन्छ, इन्भाइरोमेन्टलाई पनि बचाएर वान साइड बचाएर राख्नु पर्यो र अर्को साइड इकोनोमिक अपलिफ्टमेन्ट पनि गर्नु पर्यो। सो वी हेभ टु गो प्यारालली जानु पर्यो है यहाँ। त्यसै त इकोनोमिक, तर अब एकपट्टि मात्रै इकोनोमिक बेनिफिट मात्रै हेर्दै गयो, यता इन्भाइरोमेन्टलाई ड्याम केयर दिउँ भने के हुन्छ, हाम्रो लाइफ चाहिँ एकदमै हाम्रो लाइफमा के प्रश्न चिन्ह हुन्छ, हामी बाँच्छौँ कि बाँच्दैनौँ। यता इकोनोमिकली साउन्ड भयो भने इन्भाइरोमेन्ट के हुँदै जान्छ, ड्यामेज हुँदै जान्छ। इट्स नेचुरल। यो त के अपोजिट अब एउटा कुरा, अपोजिट। एकपट्टि उन्नति गर्दा अर्कोपट्टि के हुन्छ ढल। किनभने जे पनि उन्नति गर्छौँ हामी केमा गर्छौँ, इन्भाइरोमेन्ट र यो बायोडाइभर्सिटीलाई लिएर नै उन्नति गर्न सकिन्छ। त्यस कारण साइड बाई साइड यता उन्नति पनि गर्दैछौँ प्लस सँगसँगै इन्भाइरोमेन्टलाई पनि के गर्दै जानु पऱ्यो, म्यानेज गर्दै जानु पऱ्यो। अदरवाइज चाहिँ के हुन्छ, एकपट्टि मात्रै गयो भने डिसब्यालेन्स हुन्छ। त्यो कुरा तिमीहरूलाई मैले अस्ति नै बताइ पनि सकेको छु, बुझ्छौ पनि है। नाउ द नेक्स्ट थिङ इज scientific and technological innovations in the 21st century are very significant. अब अहिले इन्भाइरोमेन्टलाई पनि बचाएर राख्नको लागि कसरी बचाउन सकिन्छ भने त साइन्टिफिक इनोभेसन्सहरू नयाँ नयाँ टेक्निकहरू आइसकेको छ। एडप्सन अफ सच इनोभेसन्स टु नो डाउट provides enormous opportunities to solve major environmental problems of the world today. यो नयाँ नयाँ टेक्नोलोजीले अहिले इन्भाइरोमेन्टल प्रब्लम्सहरूलाई के गर्दैछ, ट्याकल गर्दैछ है। कसरी ट्याकलिङ गर्ने टेक्निकहरू पनि के छ अप्नाइँदैछ। पब्लिक अवेरनेस प्लेज अ भाइटल रोल इन द म्यानेजमेन्ट अफ इन्भाइरोमेन्ट। सबभन्दा ठुलो कुरा इन्भाइरोमेन्टलाई म्यानेजमेन्ट गर्नुको लागि चाहिँ पब्लिकको पिपलको रोल छ। जस्तो अब हामी टिचर्सहरूले स्टुडेन्टहरूलाई हामी भन्छौँ, स्टुडेन्टहरूले गाउँ गाउँमा गएर भन्नु पर्यो है, त्यस्तो तरिकाले के हो इन्भाइरोमेन्ट, वाट इज इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टलाई हामीले बचाएर राख्नु किन जरुरी छ, योसँग हाम्रो चाहिँ के चाहिँ इन्टिमेसी, यो कुराहरू बताउनु पर्यो। पब्लिक अवेरनेस प्लेज अ भाइटल रोल इन द म्यानेजमेन्ट अफ इन्भाइरोमेन्ट। इनफ्याक्ट most environmental problems are due to the lack of public awareness. अब यहाँ के भन्दा सबभन्दा ठुलो कुरा मैले अहिले भन्दै थिएँ, अब यो इन्भाइरोमेन्टल साइन्स पढेर तिमीहरू घरमा गएर या बाबुआमालाई भन्छौ या गाउँ घरमा कता के गर्छौ है, तिमीहरूले अहिले पनि डे टु डे तिमीहरूले देखिरहेको छौ। बर्खाको टाइममा गाउँ गाउँको समाजहरू मिलेर के सफा गरिरहेको हुन्छ, सडक सफा गरिन्छ, नाली ब्लक भइरहेको हुन्छ, पानी यस्तो कामहरू गर्छ। अलिकति अवेरनेस छ हामीमा है, तर पनि कतिपय पिपलहरूलाई यो कुराहरू पनि सबै कुरा थाहा छैन है। ल्याक अफ पब्लिक अवेरनेस ड्यामेज टु इन्भाइरोमेन्ट इज कज्ड बाई द एक्टिभिटिज अफ इन्डिभिजुअल्स। हामी प्रत्येक इन्डिभिजुअल्सको एक्टिभिटिजले चाहिँ के हुँदैछ, इन्भाइरोमेन्ट ड्यामेज हुँदैछ भनेर चाहिँ हामीलाई थाहा छ। अब जस्तो हामीले के गर्छौँ हाम्रो एक्टिभिटिज, अब जस्तो तिम्रै घरमा आमा बाउ या कोही कसैले घरमा टक्क एउटा सिसा चिप्स खायो, चिप्सको टक्क सिसा खोलेर गाउँको चिप्स खायो। अब हामी पो एडुकेटर्स होला नानी, त्यो चिप्सको सिसा नालीतिर हाल्नु हुँदैन है, त्यो सिसालाई कहाँ लगेर हाला भन्छौँ हामी, डस्टबिनमा लगेर हाला भन्छौँ है, एउटा म्यानेजमेन्ट घरमा। अब अझै त्यसलाई म्यानेज गर्नुहुँदै एउटा कुने मैला र नकुने मैला, अब त्यतिसम्म नगए पनि एटलिस्ट त्यो मैला चाहिँ कहाँ फ्याँक्नु, त्यसलाई कहाँ डिस्पोज गर्नुपर्ने हो, त्यो कुरा हामी सिकाउँछौँ।
तर कतिजना के हुन्छ अब कतिजना त के नर्मल पढे लेखेकै मान्छे पनि खायो सुत्तै चिप्स खायो मिठा खायो सुत्त भुइँमा फ्याँकिदियो या हाम्रो सबभन्दा नराम्रो कुरा केमा फ्याँक्छौँ नालीमा फ्याँक्छौँ हामी है घरकै मैला पनि लगेर नालीमा फ्याँक्छौँ तर के हुन्छ त्यसको हेजार्ड थाहा छ अब अहिले त्यही कारण गाउँ बस्तीको मान्छेहरूलाई के हुन्छ नाली त हुन्छ नि नालीमा सिसाले ब्लक गरेको हुन्छ ब्लक गरिसकेपछि पानी पर्दाखेरि त्यो सिसाले के गरिदिन्छ नाली जल ब्लक हुन्छ पानी कहाँ जान्छ सडकमा जान्छ या बारीतिर जान्छ या कता जान्छ अन्त लास्टमा त्यसको रिपरकसन के भयो ल्यान्डस्लाइड हुन्छ अब यस्तो कति यो त एउटा माइनर कुरा हो भइरहेकै छ अहिले हाम्रो पहाडमा त झन् अब ल्यान्ड स्लाइड हुने एरिया हो यो सिसाले त झन् तिमीहरू आफै हेर एउटा सिसालाई ल्यान्डको माटोमा यसरी गाडेको छ भने त्यो माटोमा पसेको दबिएको छ भने फुत्त सिसा निकाल्दा माटो भ्यासै निस्किन्छ भन्नु पर्ने ल्यात्त परिरहेको हुन्छ त्यो सिसाले पकडै हुँदैन यसले त के गर्छ त्यो माटोलाई भागो समातेर राख्ने त्यो जुन चाहिँ एउटा क्यापेबिलिटी हुन्छ मडको बाइन्ड गरेर बस्ने एउटा बाइन्डिङ गरेर बस्ने हुन्छ त्यो सिसा छ भने त माटो त के हुन्छ त्यसले बाइन्ड गर्नु सक्दैन अथवा त्यसलाई च्याप्प समातेर बसेको हुन्छ त्यो सिसाले के भन्छ धन्लो बनाइन्छ अब त्यस्तो तरिकाले ब्लकेज नालीहरू सबभन्दा बेसी नाली ब्लकेज हुने काम चाहिँ केले गर्छ यही सिसाले गर्छ बिकज अफ मान्छेलाई के इग्नोरेन्स यो गरे पनि यो हुन्छ त्यो गरे पनि त्यो हुन्छ अब त्यो कतिवटा अवेरनेस हामीले ल्याउन सकेको छैनौँ त्यो पब्लिक अवेरनेस चाहिँ हुनु एकदमै जरुरी छ ड्यामेज टु इन्भाइरोमेन्ट इज कज बाई द एक्टिभिटिज अफ इन्डिभिजुअल्स हु आर नट कन्सियस एन्ड डु नट ह्याभ एडुकेट नलेज अफ दि environment यो कुरा पनि छ now the next one is being historically and culturally respectful to the environment India recognized and visualized the significance of environmental protection and resource conservation before the first international meet on environment the Stockholm Conference on Human Environment convened by UN in 1972 अब यो सब कुराहरुको ध्यानमा राखेर चाहिँ इन्डियाले पनि एउटा इन्भाइरोमेन्टलाई इन्भाइरोमेन्ट हामीले अस्ति मैले भने यसको कति भ्यालु छ है बायोडाइभर्सिटीको कस्तो भ्यालु छ एस्थेटिक भ्यालु कल्चरल भ्यालुज यो भ्यालुजहरुको इन्भाइरोमेन्टको भ्यालु देखेर चाहिँ इन्डियाले पनि स्टकअप कन्फरेन्समा 1972 मा इन्टरनेशनल कन्फरेन्स भएको थियो जसमा चाहिँ इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्सन गर्नु इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्नु जरुरी छ भन्ने हो त्यो विषयमा चाहिँ एउटा इन्टरनेशनल कन्भेन्सन भएको थियो जसमा चाहिँ इन्डियाले पनि के गरेको थियो पार्टिसिपेट गरेको थियो र इन्भाइरोमेन्ट म्यानेजमेन्टपट्टि पनि इन्डियाले त्यहाँदेखि नै पाइला चालेको थियो सो इन्डिया हेज टेकन सम लिगल प्रोभिजन्स फर इन्भाइरोमेन्टल म्यानेजमेन्ट अब इन्डियाले आफ्नो इन्ट्रेस्ट देखाएर अब त्यो स्टकहोम कन्फरेन्समा पार्टिसिपेट गरिसकेपछि बादमा पनि इन्डियाले चाहिँ के गर्यो अब लिगल प्रोभिजन्सहरु लिगल भनेपछि तिमीहरु बुझ्छौ त्यो कामलाई यदि लिगली गर्नुपर्छ भनेदेखि उसले त्यो काम गरेको खण्डमा अथवा त्यो काम नगरेको खण्डमा के हुन्छ पनिशमेन्ट हुन्छ अब यो अहिले तिमीहरूले पढ्दै जाँदा म बताउँदै जान्छु लिगल प्रोभिजन्स फर द इन्भाइरोमेन्ट म्यानेजमेन्ट यहाँ के छ कन्स्टिट्युसनल प्रोभिजन सबभन्दा पहिला लिगल कुराहरुको आउँदाखेरि इन्डियाले चाहिँ के छ एउटा कन्स्टिट्युसनल प्रोभिजन राखेको छ त्यो के हो भन्दा विदिन 5 years of Stockholm Conference India amendment is constitution to include environment protection as a constitutional obligation. Right after 1972, after the Stockholm Conference, India has decided to make some legal provisions. First of all, India ले एउटै legal provision लियो के छ environment protection as a constitutional obligation भनेर भन्यो र के लेखेको छ अब आर्टिकलमा हालेको छ र आर्टिकल 48 lays down आर्टिकल हाम्रो इन्डियन कन्स्टिट्युसनमा धेरै आर्टिकल्सहरु तिमीहरुलाई थाहा छ पढेको छ तिमीहरु पोलिटिकल साइन्सको स्टुडेन्टहरु आर्टिकल 48 ले चाहिँ के भन्छ भन्दाखेरि आर्टिकल 48 lays down the state shall endeavor to protect and improve the environment and to safeguard the forest and wildlife of the country यो आर्टिकलमा चाहिँ प्रत्येक स्टेटले आफ्नो इन्भाइरोमेन्टमा भएको अथवा इन्भाइरोमेन्ट सम्बन्धित फरेस्ट अथवा वाइल्ड लाइफलाई के गरेर राख्नु पर्यो प्रोटेक्सन दिएर राख्नु एकदमै जरुरी कम्पेल्ड गर्नै पर्ने यो चाहिँ लिगली नै गर्नै पर्छ प्रत्येक स्टेटले भनेर लेख्छ टु इम्प्रुभ द इन्भाइरोमेन्ट एन्ड द सेफगार्ड फरेस्ट एन्ड वाइल्ड लाइफ अफ द कन्ट्री एन्ड आर्टिकल 51 अर्को आर्टिकल छ इट्स भेरी इम्पोर्टेन्ट आर्टिकल 51A states that it shall be the duty of every citizen of India to protect and improve the natural environment, including forests, lakes, rivers and wildlife, and to have compassion for living creatures.
भन्ने छ कस्तो इम्पोर्टेन्ट कुरा छ यो कुरा हामी सबैले एकदम मनन गर्नु छ हाम्रो राइट हाम्रो राइट हो यो हामीले गर्नै पर्ने वी आर कम्पेल्ड टु डु वी आर कम्पेल्ड हामी कम्पेल्ड गरेर यो काम गर्नु पर्यो के भन्दाखेरि इट्स द ड्युटी अफ एभ्री सिटिजन हामी जस्तो प्रत्येक तिमी हामीहरू प्रत्येक सिटिजनको ड्युटी चाहिँ के हो भन्दाखेरि टु प्रोटेक्ट एन्ड इम्प्रुभ द नेचुरल इन्भाइरोमेन्ट यो इन्भाइरोमेन्टलाई प्रोटेक्सन दिने र यसलाई कसरी इम्प्रुभ गर्ने र त्यो सँगसँगै फरेस्ट जङ्गल लेक्स रिभर्स वाइल्ड लाइफ एन्ड ह्याभ कम्प्यासन अफ लिभिङ क्रिएचर्स त्यो सँगसँगै अब हामीले यो कसरी प्रोटेक्सन दिने यो सब कुरा हुँदा पनि एउटा इम्पोर्टेन्ट कुरा छ तिमी नानीहरूले झन् एकदमै ध्यान दिनुपर्ने कुरा एनिमल्सहरूलाई कम्प्यासन भनेको के हो माया दया हामीले उनीहरूलाई माया गर्नुपर्छ दया देखाउनुपर्छ कम्प्यासन भनेको स्ट्रिट डग्सहरूदेखि लिएर वाइल्ड एनिमल्सदेखि लिएर घाँसपात जति पनि यावत लिभिङ थिङ्सहरू छन् यो सबैमा हामी के हुनु पऱ्यो तिमीहरूको एउटा नेचर हुन्छ नि बाटोमा हिँड्दै गर्दा हामी यसरी घाँसलाई पनि लात्तले हिर्काएर कुल्चिदिएर या चराहरू मार्छौँ है के गर्छौँ नि घरमा पनि अब कतिपय कोही बेला कुकुरले आफ्नो घरमा पालेको कुकुरलाई माया गर्छौँ त्यो सँगैमा अर्को कुकुरलाई हेऱ्यो भने त्यो अर्काको कुकुर साला त्यो यस्तो कुकुर र उस्तो कुकुर भनेर बच्चा कुकुर भनेर हामी त्यसलाई माया गर्दैनौँ है आफ्नोलाई मात्रै तर त्यो होइन वी हेभ एकदमै प्रत्येक एनिमल प्रत्येक सबै एनिमल र सबै प्लान्ट्सहरूमा के हुँदैछ कम्प्यासन भनेको वी हेभ टु लभ देम उनीहरूलाई हामीले के गर्नुपर्छ माया देखाउनु एकदमै जरुरी छ त्यो भन्दैछ त्यो चाहिँ कसले दिँदा हामी आर्टिकलमा लेखेको कुरा एन्ड द्याट इज यु किप इन माइन्ड दिस इज आवर ड्युटी एकदमै यो कन्स्टिट्युसनल राइट कन्स्टिट्युसनमा लेखिएको कुरा हो यो हाम्रो ड्युटी हो यो हामीले ड्युटीको पालन गर्नु एकदमै जरुरी छ प्रत्येक इन्डिभिजुअलले यही कुरा यहाँ लेखेको छ इन्डिया इज वान अफ द पार्टिज अफ द कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी ओपन सिबिटी ट्रिटी अस्ति यो एक्सप्लेन गरिएको छ सिबिटी ट्रिटीमा इन्डियाले पनि हस्ताक्षर गरेको थियो र इन्डिया यसको वान अफ द मेम्बर पनि छ प्रायर टु द सिबिटी इन्डिया एन्ड डिफ्रेन्ट लज टु गभर्न द गभर्मेन्ट द इन्डियन वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 प्रोटेक्टेड द बायोडाइभर्सिटी अस्ति यो कुराहरू सब एक्सप्लेन भइसकेको छ यो सबै कुरामा इन्डियाले के गरेको छ ट्रिटी साइन गरेको छ र बायोडाइभर्सिटी इन्डस्ट्री हुँदै गरेको बायोडाइभर्सिटीलाई कसरी बचाउने त्यो कुराहरू पनि सबै साइन गरिएको छ It was amended multiple times later. अब वाइल्ड लाइफ प्रोटेक्सन एक्ट इन्डियाले 1972 मा बनाएको थियो त्यो बनाएर पनि त्यसलाई अझै फर्दर एमेन्डमेन्ट्स गरौँ भने त्यसमा कतिपय सुधारहरू ल्याएर अझै त्यसलाई फेरि प्रोड्युस गरेको छ इन 1988 नेसनल फरेस्ट पोलिसी एज कन्जर्भेसन एन्ड इट्स फन्डामेन्टल प्रिन्सिपल इन एडिसन टु दिस एक्ट्स द गभर्मेन्ट पास्ड द इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट अफ 1986 एन्ड फरेन ट्रेड डेभलपमेन्ट रेगुलेसन एक्ट 1992 for control of biodiversity यो म्याटर सायद मैले अस्ति पनि यो कुराहरू बताएको थिएँ यो चाहिँ यो गर्छ भनेर कतिवटा कन्भेन्सनहरू भएको थियो स्टकहोम कन्फरेन्स है रियो डी जेनेरोमा भएको कन्फरेन्सहरूमा गएर इन्डियाले पार्टिसिपेट गरेको थियो त्यसकारण उनीहरूलाई त्यो यो एक्टहरू बनाउनु उनीहरू के भएको थियो बनाएर टाइम टु टाइम एमेन्डमेन्ट पनि गरेको छ नाउ द नेक्स्ट इज द मेन कम्पोनेन्ट्स विथ रिगार्ड टु द इन्भाइरोमेन्ट प्रोटेक्सन इन द कन्ट्री अब इन्डियाले चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन गर्नुको लागि के चाहिँ टेकअप गरेको छ हेर्दै जाउँ नम्बर 1 के चाहिँ बोर्डहरू अथवा म्यानेजमेन्ट इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्नु लागि के त मतलब यहाँनिर प्रोजेक्ट्स अथवा प्लान्सहरू इन्ट्रोड्युस गरेको छ 1 इज पल्युसन एन्ड मोनिटरिङ कन्ट्रोल इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट रिसोर्स कन्जर्भेसन इन्क्लुडिङ अफोरेस्टेसन मिन्स अफोरेस्टेसन भनेको फेरि नयाँ पौधाहरू रोप्ने है ट्रिजहरू रोप्ने द्याट इज अफोरेस्टेसन इको डेभलपमेन्ट इकोलोजिकल कसरी डेभलपमेन्ट गर्न सकिन्छ इन्भाइरोमेन्टल रिसर्च प्रमोसन इन्भाइरोमेन्टमा को मानिसहरू जसले इन्भाइरोमेन्टलाई के गर्छ इन्भाइरोमेन्ट सम्बन्धी रिसर्चहरू गर्छन् त्यो सम्बन्धी पनि प्रोजेक्टहरूमा प्रमोसन गरेको मतलब इन्भाइरोमेन्टलिस्टहरूलाई चाहिँ प्रमोसन दिएको उनीहरूको रिसर्च पर्पजेसमा है फन्डिङ गरेर या कसरी हुन्छ इन्भाइरोमेन्टल एडुकेसन ट्रेनिङ एन्ड अवेरनेस इन्भाइरोमेन्टल एडुकेसन त हामीलाई स्कुलमा अहिले इन्ट्रोड्युस भएको छ त्यो सँगसँगै कतिपय ट्रेनिङ दिन्छ कतिपय अवेरनेस क्याम्पेनहरू हुन्छ है इन्भाइरोमेन्टल इन्फर्मेसन कोअर्डिनेसन एन्ड लिएसन विथ द स्टेट गभर्मेन्ट्स युनियन टेरिटोरिज यो सबै गभर्मेन्ट स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट युनियन टेरिटोरिजहरूलाई पनि सेन्ट्रल गभर्मेन्टले कोअर्डिनेट गरेर के हुँदैछ कसो हुँदैछ है के गर्दैछ यो सबै एउटा के गरेको छ यो सबै प्रोजेक्ट्सहरू प्लान्स एन्ड प्रोजेक्ट्सहरू इन्भाइरोमेन्टल पोलिसी एन्ड ल इन्टरनेसनल कोअपरेसन आफ्नो कन्ट्रीमा मात्रै नभएर पनि इन्टरनेसनली पनि उनीहरूको के छ एउटा कोअपरेसन रहेको छ स्ट्रेन्थनिङ अफ द अर्गनाइजेसनको स्ट्रक्चरलाई स्ट्रेन्थ गर्नु
यसलाई बढाएर लाने इकोनोमिकली अपलिफ्ट गर्नु इन द साइड बाई साइड इन्भाइरोमेन्ट म्यानेजमेन्टलाई ध्यानमा राखेर गर्नु पर्यो त्यो कुराहरू है क्लियरिङ अफ मेजर रिभर्स लाइक गङ्गा यमुना एसेट्रा यो त तिमीलाई याद छ गङ्गा एक्सन प्लानहरू भनेर तिमीले पढेको छौ यो क्लियरिङ म्याटरहरू पनि के छ यो प्रोजेक्टहरू पनि टेकअप गरेको छ क्लियरिङ अफ मेजर रिभर्स लाइक गङ्गा यमुना एसेट्रा in the direction of developing legal and institutional framework adequate responses have been made अब कतिवटा institutional framework स्कुल्सहरुमा पनि कतिवटा इन्स्टिट्युसनलाई पनि यो पाराले चल्नु त्यो पाराले चल्नु रुल्स एन्ड रेगुलेसन्सहरु त्यसको बनाइएको छ adequate responses have been made thus following enactments amendments regulations to existing acts have been made and some new acts introduced अब यो सबै कुरा यो इन्भाइरोमेन्ट म्यानेजमेन्ट गर्नुको लागि धेरै लीगल यहाँनिर लहरु पास गरिएको छ हेर इम्पोर्टेन्ट लजहरु पास गरिएको छ त्यो लजहरु हेर नम्बर 1 द वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 मा पहिला पास गरिएको थियो त्यसलाई 1983 मा एमेन्डमेन्ट गरियो फेरि 86 मा पनि 91 मा पनि 2006 मा पनि एमेन्डमेन्ट गरियो अर्को ल छ द वाटर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ मोनिटरिङ एक्ट 1974 मा वाटर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ पोल्युसन वाटरमा पोल्युसन नगर्नु अथवा पोल्युसन नहुनुबाट कन्ट्रोल गर्नु त्यो एक्ट 1974 मा पास गरेको थियो त्यहाँदेखि त्यो एक्टलाई फेरि एमेन्डमेन्ट गर्यो 1988 मा द वाटर प्रिभेन्सन एन्ड कन्ट्रोल अफ पोल्युसन द फरेस्ट कन्जर्भेसन एक्ट 1980 एमेन्डमेन्ट इन 1988 likewise द एयर एक्ट प्रिभेन्सन एन्ड कन्ट्रोल जस्तो पानी हावा सबै अब तीनटै है 1981 मा बनाइएको थियो यसलाई एमेन्डमेन्ट कहिले गरे इन द इयर 1988 द इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 1986 द मोटर भेहिकल एक्ट इन 1938 एमेन्डमेन्ट इन 1988 द पब्लिक लायबिलिटी इन्सुरेन्स एक्ट 1991 notification coastal regulation zone 1991 amendment in 1994 and 1997 environmental impact assessment notification in 1994 Ecomark notification 1994 environmental audit notification 1997 public hearing notification 1997 national environment appellate authority 1997 coastal zone management authority 1998 and biodiversity protection act 2003 यो सब कुराहरु तिमीहरुको बुकमा लेखिएको छ है यहाँबाट एभ्री इयर यहाँबाट एउटा 2 मार्क्सको क्वेशन अलवेज आउँछ अब यो भन्दा पनि अगाडि 1972 भन्दा अगाडि पनि कतिपय लहरु पास गरिएको थियो जस्तो बोइलर्स एक्ट के एक्टहरु छ त्यो बुकमा छ मैले त्यो यहाँनिर तिमीलाई डिस्प्ले गरिन यु क्यान गो थ्रु द बुक त्यहाँबाट पनि क्वेशन आउँछ सो दिस आर द लज इम्पोर्टेन्ट लज व्हिच हैव यो इम्पोर्टेन्ट लजहरु चाहिँ कहिले चाहिँ इन्डियाले टेक अप गरेको लजहरु लीगल एक्सनहरु मतलब लीगल लजहरु हो यो चाहिँ ओके नाउ द नेक्स्ट वान इज some important steps towards environment management in India अब environment management गर्नुको लागि चाहिँ के छ नम्बर 1 छ forest survey in the FSI यहाँबाट पनि तिमीलाई म भन्दैछु 2 मार्क्सको 1 मार्क्सको क्वेशन अलवेज आउँछ एभ्री इयर अल्टरनेट गरेर त्यसकारण यो सबै लर्न गर्नु जरुरी छ Indian Forest Survey of India FSI was set up on June 1st 1981 The headquarters of FSI is located at Dehradun and its 4 zonal offices are situated in Simla, Kolkata, Nagpur and Bengaluru. Forest Survey of India. Number 2, 14 biosphere reserves have been set up till 2007. Someone 14 biosphere reserves पनि यो अस्ति पनि मैले बताए. Mangrove conservation program. Mangrove भनेपछि coastal region मा पाइने भेजिटेसनलाई भन्छ mangrove. ओके जुन चाहिँ समुद्रले घेरिएको जंगल हुन्छ त्यसलाई भनिन्छ समुद्रको पानीले सिंचिएको जंगललाई भनिन्छ म्याङ्ग्रोभ भेजिटेसन म्याङ्ग्रोभमा वान अफ द म्याङ्ग्रोभको एउटा एक्जाम्पल सुन्दरी ट्रीजहरु है समथिङ लाइक दैट त्यस्तो खालको ट्रीजहरु जसको चाहिँ एरियल रूट बाहिर निस्केको हुन्छ दैट इज म्याङ्ग्रोभ भेजिटेसन म्याङ्ग्रोभ कन्जर्भेसन प्रोग्राम वाज स्टार्टेड इन 1987 नेशनल बायोडाइभर्सिटी अथोरिटी वाज सेट अप इन चेन्नई इन 1st October 2003 For tiger conservation in India, Project Tiger was launched in 1973. For conservation of elephant, Project Elephant was launched in 1992. The National Afforestation and Eco-Development Boards was set up in August 1992. The Joint Forest Management JFM Shell has been established in 1998 to monitor JFM program. India has set up an ozone cell to implement the Montreal Protocol in 1887. Now what is alikati timalai slight example dinchu ozone cell
to implement the Montreal Protocol in 1987. 1987 मा एउटा कन्भेन्सन भएको थियो मोन्ट्रियलमा। त्यति बेला चाहिँ के भएको थियो भने एन्टार्क्टिकामा ओजोनमा होल देखा परिसकेको थियो, एउटा दुलो परेको देखियो हैन। ओजोन लेयर कहाँ छ तिमीहरूलाई थाहा छ? यहाँ माथि, यति हाम्रो नजिकै छ, ओजोन लेयर टाढो छैन, माथि स्ट्राटोस्फियरदेखि माथि भयो। त्यो ओजोन लेयरमा तिमीले थाहा छ ओजोन, व्हाट इज ओजोन लेयर? यो चाहिँ ओजोनको द फर्मुला अफ ओजोन इज O3। अक्सिजनको 3टा एकदम थिक ब्ल्याङ्केट जस्तो एउटा लेयर हो जसले चाहिँ हाम्रो पृथ्वीमा घामबाट आउने अल्ट्राभायोलेट रेजलाई के गरेर राख्छ, यसले अल्ट्राभायोलेट रेज डाइरेक्ट हामीमा नआओस् भनेर यो ओजोन लेयरले चाहिँ के गरेर राख्छ, यसलाई ब्याक भएर जान्छ, ओजोन लेयरबाट ठोकेर ब्याक भएर जान्छ। एज अ रिजल्ट युभी रेज चाहिँ हामीलाई के गर्नु नसकोस्, हामीलाई एट्र्याक्ट गर्नु नसकोस्। हामीलाई एट्र्याक्ट मतलब युभी रेज अल्ट्राभायोलेट रेजले के हुन्छ, स्किनको डिजिजेसहरू आउँछ है, त्यो युभी रेजबाट प्रोटेक्सन दिएर चाहिँ राखेको छ। इट्स अ ब्ल्याङ्केट, इट एक्ट्स एज अ ब्ल्याङ्केट, एउटा ब्ल्याङ्केट जस्तो काम गरेर हामीले प्रोटेक्सन दिएको थियो। तर कतिपय साइन्टिस्टहरूले पछि पत्तो लाग्यो एन्टार्क्टिकाको माथि ओजोनमा के भयो, छेड दुलो परिएको देख्यो है। भनौँ मतलब इत्रु दुलोबाट पनि तिमीले कोही बेला हाम्रो ब्ल्याङ्केटलाई यसो दुलो परेर घरबाट यसो हेऱ्यो भने इत्रु छेडबाट पनि कति रेज देख्छ, उज्यालोको किरण आउँछ कि आउने नोटिस गरेको छ हामी सबैले यो कुरा। कोही बेला ब्ल्याङ्केटहरू ओढ्दा दुलोबाट आमाले उठ भनेर यसरी उठायो भने ब्ल्याङ्केट खोल्दा यसो दुलोबाट हेर्दा हामी देख्छौँ छेड परेको छ भने आमा चाहिँ कहाँ छ, के गर्दैछ, उठ्नु अल्छी लागिरहेको हुन्छ, हो त्यस्तो पाराले कति उज्यालो पस्छ इत्रु दुलोबाट पनि है। त्यहाँबाट अल्ट्राभायोलेट रेज त्यसरी ओजोन लेयर छेड परेको नोटिस भएर चाहिँ मोन्ट्रियलमा चाहिँ 1987 मा चाहिँ एउटा कन्भेन्सन भएको थियो। म यो विषयमा तिमीहरूलाई अलिकति बताउँछु र मेरो क्लास पनि कन्क्लुड गर्छु। मोन्ट्रियल प्रोटोकल इज एन excuse me, Montreal Protocol is an international treaty signed in 1987 designed to protect ozone layer by phasing out the production of numerous substances that are responsible for ozone depletion. It was agreed in the 16th September 1987 and came into force in 1st January 1989. त्यसकारण यो प्रोटोकल पनि इन्डियाले के गरेछ, मेन्टेन गरेछ। यो प्रोटोकललाई पनि साइन गरेर इन्डियाले पनि ओजोन डिप्लिसनमा पनि भनौँ ओजोन कसरी डिप्लिट हुन्छ तिमीहरूलाई सानो कुरा भन्दा जस्तो CFC ओजोनलाई डिप्लिट गर्ने ग्रीन हाउस ग्यासेस हो, क्लोरोफ्लोरो कार्बन। अब यो CFC चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि अस्ति पनि मैले तिमीहरूलाई यो कुरा गरेँ, CFC विशेष गरी हाम्रो यो फ्रिज जुन कम्पनीहरूले फ्रिजहरू बनाउँछ या फ्रिज बनाउने एउटा कम्पनी भयो, त्यो सँगसँगै यो थर्मोकोलको कतिवटा उयोहरू बनाउँछ, यस्तो थुप्रो कम्पनीजहरू छ जहाँबाट चाहिँ के हुन्छ CFC ग्यासेसहरू एक्सेस मात्रामा निस्किन्छ र त्यो ग्यासेस अपवर्ड माथि गएर चाहिँ ओजोन लेयरलाई के गर्छ, यसले ड्यामेज गर्छ अथवा डिप्लिसन गराउँछ है। त्यसरी CFC ग्यासेस चाहिँ यो ग्यासेसहरूलाई चाहिँ के राइज नगर्ने अथवा नबढाउने काम पनि इन्डियाले टेकअप गरेको थियो। द्याट इज त्यो चाहिँ भयो मोन्ट्रियल प्रोटोकल 1987 हो, जसले चाहिँ ओजोन लेयरलाई चाहिँ के नगरोस्, ड्यामेज नगर्ने कतिवटा प्लान्स एन्ड प्रोजेक्टहरू इन्डियाले पनि टेकअप गरेको थियो। द लास्ट वान इज नम्बर 10, इन्डिया एसेडेड टु द मोन्ट्रियल प्रोटोकल एलोङ विथ द लन्डन एमेन्डमेन्ट एक्ट इन 1992। त्यो सँगसँगै 87 मा भएर त्यो चाहिँ त्यो इम्प्लिमेन्ट स्टार्ट भइसकेको थियो। 1 जनवरी 1981 देखि नै यो मोन्ट्रियल प्रोटोकल त्यसको इम्प्लिमेन्टेसन के गर्नुपर्ने त्यो स्टार्ट भइसक्यो। त्यहाँदेखि बादमा फेरि लन्डनमा फेरि अर्को कन्भेन्सन भयो, त्यो कन्भेन्सनमा पनि इन्डियाले पार्टिसिपेट गर्यो र पार्टिसिपेट गरेर त्यसलाई चाहिँ के भन्छ लन्डन एमेन्डमेन्ट एक्ट, त्यही मोन्ट्रियल प्रोटोकल एक्टलाई फेरि के गरियो लन्डनमा भएको कारणले लन्डन एमेन्डमेन्ट एक्ट यसलाई भनिन्छ, जसमा पनि इन्डियाले के गर्यो पार्टिसिपेट गरेको थियो। र त्यो एक्टको मुताबिक द लन्डन एमेन्डमेन्ट वाज एडप्टेड in 29 June 1990, which was held at the headquarters of International Maritime Organization in London. From 27 to 29 June 1990, came into force on 10th August 1992. यसरी यत्रो ठुलो म्यानेजमेन्ट, यत्रो ठुलो प्लान्स प्रोजेक्ट्सहरू चाहिँ इन्डियाले चाहिँ कसरी अब इन्भाइरोमेन्टलाई म्यानेज गर्ने यसरी टेकअप गरेको छ। अब इन्डियाले त टेकअप गर्यो, इन्डियामा हाम्रो अघि भनिहाल्यो इच एन्ड एभ्री सिटिजन, हामी प्रत्येक सिटिजनको ड्युटी पनि के हो, इन्भाइरोमेन्टलाई प्रोटेक्सन दिने, इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्सन दिने, इन्भाइरोमेन्टमा भएको कति यावत थोकहरूलाई हामीले के गर्नु चाहिँ वी सुड express our love and compassion towards them. यसरी पनि हामीले इन्भाइरोमेन्टलाई के गर्न सक्छौँ, म्यानेज गर्नु सक्छ, हाम्रो पनि दायित्व छ है। नाउ इन द नेक्स्ट क्लास आई थिङ्क आउट समिटमा के रेजुलेसन लिएको थियो त्यो कुराहरू सायद अब नेक्स्ट क्लास विल बी माई लास्ट क्लास आई थिङ्क। त्यहाँदेखि सायद तिमीहरूको क्लास पनि कम्प्लिट हुन्छ। ल नेक्स्ट मन्डे
म यो च्याप्टरको अब एउटा लेसन अब एउटा क्लास गरेर चाहिँ आई थिंक दिस च्याप्टर विल बी ओभर नाउ half of the points I have explained from the second chapter. So I think that in next class I'll finish this chapter. Thank you so much. Good afternoon, my dear students. म रमेश आचार्य, चन्द्रमाया हायर सेकेन्डरी स्कुल र म आज फेरि अस्तिको च्याप्टर क्लास 12 को हिस्ट्री त्यो हिस्ट्रीमा जम्मा देयर आर अल टुगेदर 9 च्याप्टर्स. आउट अफ 9 8 च्याप्टर्स चाहिँ हाम्रो पढ्नुपर्छ अनि लास्ट च्याप्टर 9th च्याप्टरमा चाहिँ प्रोजेक्ट गर्नुपर्छ. त्यसले गर्दा चाहिँ 8वटा च्याप्टरबाट प्रिपरेसन गर्नु पर्यो क्वेसन आन्सर्स एक्जाम्सको लागि. अनि 9th च्याप्टर लास्ट च्याप्टर चाहिँ हो प्रोजेक्ट वर्क. एनिवे र म यो च्याप्टर 3 को नेचर अफ द कोलोनियल डोमिनेन्स, यसको सब टपिक छ इन्डिया एज अ कोलोनियल स्टेट. इन्डिया एज अ कोलोनियल स्टेट को म लास्ट क्लासमा म पढाउँदै थिएँ नानीहरूलाई. 1717 को फारुखसियर फर्मन 1717 फारुखसियर फर्मन म पढाउँदै थिएँ कि इङ्ग्लिस इस्ट इन्डिया कम्पनीले 1717 मा फारुखसियर फर्मन पायो. र फर्मन भनेको के भने मैले अस्ति नै भनिहालेँ कि फर्मन चाहिँ FARMAN फर्मन, फारुखसियर फर्मन. द देन मुगल एम्परर फारुखसियर ही गेभ द पर्मिसन टु द इङ्ग्लिस के को लागि भन्दा चाहिँ ट्रेडको लागि पर्मिसन ग्रान्ट गरेको एउटा लाइसेन्स हो फर्मन. यो फर्मन चाहिँ 1717 मा फारुखसियरले इङ्ग्लिसलाई दिने काम गरे. र आजको जुन चाहिँ टपिक छ, आजको जुन चाहिँ क्वेसन हामी पढ्दै जाँदैछौँ त्यो चाहिँ के हो भन्दा चाहिँ त्यो चाहिँ सर्कमस्टान्सेस लिडिङ टु द ब्याटल अफ पलासी. के कारण चाहिँ पलासीको युद्ध भयो त्यसको म छोटकरीमा पढाउँदै जान्छु किनभने सिलेबस क्लास 12 जुन चाहिँ सिलेबस छ इट्स भेरी भास्ट. र त्यसले गर्दा चाहिँ यो डिटेलमा जाँदाखेरि चाहिँ अब यो पढाउनु निकै समय लाग्छ. त्यसले गर्दा चाहिँ जति सक्दो टु दी पोइन्ट म डिस्कस गर्नेछु. र वान अफ द कज अफ द ब्याटल अफ पलासी वाज द फर्मन अफ 1717. यो फर्मन 1717 को फर्मन हो. यो फर्मनले चाहिँ के गर्छ भन्दा चाहिँ द देन मुगल एम्परर फारुखसियर ही गेभ पर्मिसन टु इङ्ग्लिस इस्ट इन्डिया कम्पनी अर द ब्रिटिस टु ट्रेड इन बेङ्गाल. बङ्गालमा ट्रेड गर्नुको लागि पर्मिसन दियो. सो इन लिउ अफ द्याट, इन प्लेस अफ दिस फर्मन कि इङ्ग्लिस ह्याड टु पे रुपिज 3000 पर इयर. इङ्ग्लिसले 3000 रुपिज चाहिँ 3000 रुपिज पर इयर ब्रिटिसले मुगल एम्पायरलाई दिनुपर्ने कन्डिसनमा यो फर्मन भयो. अब यो फर्मन पाइसकेपछि इङ्ग्लिस बिकेम पावरफुल इन बेङ्गाल विथ रिगार्ड्स टु ट्रेडको क्षेत्रमा. इन द फिल्ड अफ ट्रेड दे बिकेम पावरफुल. सो द मोस्ट इम्पोर्टेन्ट स्टेप्स फर द डेभलपमेन्ट अफ इङ्ग्लिस ट्रेड इन बेङ्गाल वाज दिस फर्मन, फारुखसियर फर्मन अफ 1717. यसले चाहिँ बङ्गालमा इङ्ग्लिसको ट्रेड गर्ने जुन चाहिँ पावर छ त्यो पावर बढेर गयो. भेरी इम्पोर्टेन्ट स्टेप्स. सो सर्कमस्टान्सेस लिडिङ टु द ब्याटल अफ पलासीमा हेऱ्यौँ भनेदेखि यो फर्मन नै सबभन्दा इम्पोर्टेन्ट इस्यु भयो. जब फर्मन पाइसकेपछि ब्रिटिस
फ्रेन्चले अथवा इङ्ग्लिसले ट्रेड गरे कसरी भन्दा चाहिँ मोनोपोली ट्रेड स्टार्ट भयो। मोनोपोली ट्रेड भयो र यो ट्रेडमा चाहिँ ट्याक्स फ्री ट्रेड सुरु भयो। कुनै ट्याक्स नतिरिकन ट्याक्स फ्री ट्रेड सुरु गर्न थाल्यो। ट्याक्स फ्री ट्रेड स्टार्ट भयो। मुगल एम्पररलाई कुनै प्रकारको ट्रेडहरू ट्याक्सहरू तिर्नु नतिरिकन ट्याक्स फ्री ट्रेड गर्नु थाल्यो। ऱ्यान्डम ट्रेड गर्नु थाल्यो, ऱ्यान्डमली फारुक शेर फरमान। आफ्टर द्याट मुर्शिद कुली खान, देन अलिवर्दी खान, नवाब अफ बेङ्गाल। सो अलिवर्दी खान पछाडि सिराजुद्दौला बिकेम द नवाब अफ बेङ्गाल। नवाब मिन्स अस्ति हामीले पढिहाल्यो, नवाब भनेको चाहिँ रुलर, जसलाई हामी किङ भन्छौँ, किङ राजा। त्यतिखेर बङ्गालमा नवाब थिए जसलाई हामी राजा भन्छौँ, रुलर भन्छौँ। को भयो भन्दा चाहिँ आफ्टर अलिवर्दी खान सिराजुद्दौला बिकेम द नवाब अफ बेङ्गाल। बङ्गालको नवाब भए। So what was the relation between the Sirajuddaulah and the English at that time? At that point of time, कस्तो खालको रिलेसन थियो त सिराजुद्दौला र इङ्ग्लिसको भन्दा चाहिँ फ्रम द भेरी बिगिनिङ when Sirajuddaulah became the Nawab of Bengal, जब बङ्गालको नवाब भए, the relation with the English was not cordial. Siraj's relations with the English was bitter. Why? When Sirajuddaulah became the Nawab, other European powers, other native powers, they sent gifts, congratulatory messages to Sirajuddaulah. सिराजुद्दौलालाई गिफ्टहरू पठाउने काम गरे। किन भन्दा चाहिँ नवाब भएको खुसीमा, नवाब भएको खुसीमा चाहिँ सिराजुद्दौलाले चाहिँ गिफ्टहरू पठाउन थाले। तर इङ्ग्लिसले सिराजुद्दौलालाई कुनै प्रकारको विश गरेन, कुनै प्रकारको गिफ्ट पनि पठाएन, कङ्ग्रेचुलेटरी मेसेज पनि पठाएन। त्यसले गर्दा चाहिँ सिराजुद्दौलासँगको रिलेसन चाहिँ इङ्ग्लिसको सुरुदेखि नै बिग्रियो। फ्रम द भेरी बिगिनिङ अफ हिज नवाबसिप बिग्रियो। त्यसले गर्दा चाहिँ सिराजुद्दौलाको रिलेसन्स विथ द इङ्ग्लिस वाज नट कोर्डियल, फ्रेन्डली थिएन। एट द सेम टाइम हिज रिलेटिभ्स सिराजुद्दौलाको रिलेटिभ्स लाइक राय दुर्लभ, गस्ती बेगम, हिज आन्टी गस्ती बेगम, ओमीचंद, राय दुर्लभ, कृष्णदास, they were not happy. They did not like to see Sirajuddaulah as the Nawab of Bengal. There were jealousy. एकदमै रिस गर्नु थाल्यो। सिराजुद्दौलाको आफ्नै रिलेटिभ्सहरूले पनि सिराजुद्दौला नवाब भएको हेर्न चाहेन। इभन इङ्ग्लिसले पनि सिराजुद्दौलालाई कसरी हुन्छ त्यहाँबाट हटाउने स्ट्राटेजी गर्न थाल्यो। ठिक छ। र त्यसले गर्दा के भयो भन्दा इङ्ग्लिस एन्ड द फ्रेन्च दे स्टार्टेड, त्यसले अब स्टार्ट गरे फोर्ट रिपेयर गर्नु स्टार्ट गरे कलकत्तामा। इमिडिएट कज चाहिँ कलकत्तामा इमिडिएट कज अफ द ब्याटल अफ पलासी वाज द कन्स्ट्रक्सन अर द रिपेयरिङ अफ फोर्ट एट कलकत्ता बाई द इङ्ग्लिस एन्ड चन्दननगर फ्रेन्चहरूको बेस चन्द्रनगरमा फ्रेन्चहरूले सुरु गर्न थाले विदाउट द प्रायर पर्मिसन अफ सिराजुद्दौला। What happened? Sirajuddaulah sent message to the English not to build or not to repair fort in Calcutta as well as in Chandanagar. पठाउँदाखेरि फ्रेन्चले सिराजुद्दौलाले भनेको कुराहरू मानिसकेपछि फ्रेन्चहरू विथड्र गरे। चन्द्रनगरबाट त्यहाँको फर्टहरू बनाउनलाई स्टप गरे, वर्क स्टप गरे।
वेयरएज इङ्ग्लिसले के गरेन, कन्टिन्यू बनाउन थाल्यो, फर्ट बनाउन थाल्यो नटेरिकन। त्यसले गर्दा सिराजुद्दौला हिमसेल्फ विथ हिज आर्मी लिएर उनी कहाँ गए, कलकत्ता गएर कलकत्ता एट्याक गरे। कलकत्ता एट्याक गर्दाखेरि कलकत्ता एट्याक गरिसकेपछि उनले सक्सेसफुल्ली क्याप्चर कलकत्ता। अनि त्यो कलकत्ता क्याप्चर गरिसकेपछि उनले भनिन्छ सिराजुद्दौलाले एउटा रुममा, कलकत्ता एउटा रुममा नियरली अबाउट 143 कतिवटा 46 छ 143 or 46 Englishmen and women were captured, were kept in a small room, एउटा सानो रुममा 143 or 46 Englishmen or women were kept in a small room. And the next day, out of 143 Englishmen or women, 123 were died. 123 were died due to suffocation. त्यो रुममै निसासिएर मरे 123 जना। त्यसले गर्दा यो ब्लेम चाहिँ कसलाई लगायो अब, सिराजुद्दौलालाई। सिराजुद्दौला जसलाई भन्छौँ हामी हिस्ट्रीमा भन्छौँ हामी ब्ल्याक होल ट्रेजेडी। That incident in history is known as black hole tragedy. Black hole tragedy भन्छौँ हामी, black hole tragedy. Black hole tragedy. What happened in the tragedy? Black hole tragedy. यसलाई भन्छौँ हामी black hole tragedy. सिराजुद्दौलाले 143 इङ्ग्लिसम्यानलाई क्याप्चर गरेर एउटा रुममा राख्यो, लक गरेर राख्यो। नेक्स्ट डे 123 वर डाइड ड्यू टु सफोकेसन। द्याट इन्सिडेन्ट इन हिस्ट्री, द्याट इन्सिडेन्ट इज नोन एज ब्ल्याक होल ट्रेजेडी। र नानी तिम्रो कोही बेला क्वेसन आउनसक्छ, वाट डु यु मिन बाई वाट ह्यापन वाट ह्यापन इन द ब्ल्याक होल ट्रेजेडी अथवा ब्ल्याक होल ट्रेजेडी केलाई भनिन्छ, कुन चाहिँ इन्सिडेन्टलाई भनिन्छ भन्दा चाहिँ त्यतिखेर तिमीले लेख्नु पर्यो यो 143 इङ्ग्लिसम्यान वेयर केप्ट इन अ स्मल रुम बाई द नवाब्स आर्मी सिराजुद्दौला एन्ड द भेरी नेक्स्ट डे 123 इङ्ग्लिसम्यान वेयर डाइड ड्यू टु सफोकेसन। द्याट इन्सिडेन्ट इज नोन एज ब्ल्याक होल ट्रेजेडी भनेर लेख्नुपर्छ, ठिक छ, ब्ल्याक होल ट्रेजेडी। बट द ब्ल्याक होल ट्रेजेडी अकर्डिङ टु हलवेल, इङ्ग्लिस चिफ अफ कलकत्ता, हलवेल भन्ने एकजना इङ्ग्लिस चिफ थिए कलकत्ताको, उनले चाहिँ ब्लेम लगाएकोलाई सिराजुद्दौलालाई। द्याट इन्सिडेन्ट वाज ह्यापन्ड बिकज अफ सिराजुद्दौलाज, बट द मोडर्न हिस्टोरियन्स दे रिजेक्टेड द हलवेल्स स्टेटमेन्ट। They strongly rejected the black hole tragedy incident or the Hallwell's statement. They pointed out that, they opined that, they argued that के भन्यो भन्दा चाहिँ एउटा सानो एउटा रुममा it was very difficult to keep 143 Englishmen or women in a single room. It was not possible at all. It was not possible at all. The modern historians, they rejected the Hallwell's statement with regards to black hole tragedy. Anyway, तिनीहरूको भनाइअनुसार, मोडर्न हिस्टोरियन्सको भनाइअनुसार चाहिँ खालि यो चाहिँ सिराजुद्दौलालाई नराम्रो बनाउनको लागि, सिराजुद्दौलाको इमेजलाई डाउन गर्नको लागि, डिफेम गर्नको लागि चाहिँ यो एलिगेसन लगाएको हो भनेर चाहिँ हलवेलले लगाएको, इङ्ग्लिसले लगाएको हो भनेर चाहिँ मोडर्न हिस्टोरियन्सहरूले भन्छ। एनिवे द ब्ल्याक होल ट्रेजेडी इज भेरी इम्पोर्टेन्ट, ब्ल्याक होल ट्रेजेडी। ओके, देन एनदर कज वाज सिराजुद्दौलाज
कृष्णदास or Krishna Ballabh. He was a finance minister of सिराजुदौला. सिराजुदौलाको रुपियाँ पैसाको सबै हेर्ने चाहिँ कृष्णदास थिए. कृष्णदास पनि त्यहाँबाट भागेर उनी कलकत्तामा गएर बसे. र सिराजुदौलाले भने कि कृष्णदासलाई कसले सेल्टर दियो भन्दा चाहिँ भागेर गएर चाहिँ इङ्ग्लिसले उसलाई सेल्टर दियो, कृष्णदासलाई सेल्टर दिए. र सिराजुदौलाले भने कि कृष्णदासलाई चाहिँ हामी सरेन्डर गर अथवा हामीलाई देऊ भनेर भन्दाखेरि अङ्ग्रेजहरूले इङ्ग्लिसहरूले यो कुरा मानेन. कि कृष्णदास राय जो छ त्यो व्यक्ति एकदमै रुपियाँ पैसाहरू बोकेर धेरै धन सम्पत्तिहरू बोकेर चाहिँ भागेर चाहिँ इङ्ग्लिसहरूको अगाडि गएर आश्रय लिएर बसेका थिए. अनि सिराजुदौलाले खबर पठाए, मेसेज गरे कि झट्टैभन्दा झट्टै चाहिँ यु ह्याड टु सरेन्डर गरौँ. तर इङ्ग्लिस डिड नट रेस्पोन्ड, आन्सर दिएन. त्यसले गर्दा चाहिँ रिलेसन अझै के भएर गए, बिग्रेर गयो. सो ही सक्सेसफुल्ली क्याप्चर्ड कलकत्ता, बट आफ्टर फ्यु डेज इङ्ग्लिसले फेरि कलकत्तालाई फेरि रिक्याप्चर गरे. ओके, यसलाई भन्छौँ हामी ब्ल्याक होल ट्रेजेडी. क्याप्चर गरे, त्यहाँ मरे, मरिसकेपछि फेरि कलकत्तालाई फेरि इङ्ग्लिसहरूले क्याप्चर गरे. क्याप्चर गरिसकेपछि अब ट्रिटी अफ अलीनगर वाज साइन्ड इन 1757. छोटकरीमा म भन्दैछु, छोटकरीमा ब्ल्याक होल ट्रेजेडी. So after that English became powerful. They hatched a conspiracy against Sirajuddaulah. Sirajuddaulah how to overthrow Sirajuddaulah from the Nawabship. सबभन्दा पहिला डल्लै ओमीचन्द, राय दुर्लभ, गस्ती बेगम डल्लै रिलेटिभ्सलाई हातमा लिएर अनि मीर जाफर कमान्डर अफ सिराज आर्मी कमान्डर थिए मीर जाफर. र ट्रिटी अफ जुन चाहिँ अलीनगर भयो 1757 मा, त्यो ट्रिटी पनि नवाबसँग भयो. त्यो ट्रिटी पनि एउटा टेम्पोरेरी भयो, ट्रिटीको अन्त भयो. अन्त भइसकेपछि अब मीर जाफर र अरू रिलेटिभसँग चाहिँ इङ्ग्लिसहरूले एउटा कन्स्पिरेसी गर्न थाले. कि मीर जाफरलाई भने कि यदि सिराजुद्दौलालाई चाहिँ नवाबबाट हटाइयो भनेदेखि चाहिँ तिमीलाई म के गर्छु, नवाब बनाउँछु. अनि अरू जति छन् रिलेटिभ्सहरू तिनीहरूलाई चाहिँ हामी के दिन्छौँ, ह्युज अमाउन्ट अफ मनी गिफ्ट्स हामी दिन्छौँ भनेर चाहिँ मीर जाफरलाई तिनीहरूले के गरे, किन्ने काम गरिसकेपछि मीर जाफर he agreed. A secret treaty was signed between Mir Jafar and English, headed by Robert Clive. सँग मीर जाफरको एउटा ट्रिटी साइन भयो, सिक्रेट ट्रिटी वाज साइन. त्यो ट्रिटीमा के भनेको थियो भन्दा चाहिँ यदि सिराजुद्दौलालाई चाहिँ बङ्गालबाट हटाइयो, नवाबबाट हटाइयो भने चाहिँ तिमीलाई चाहिँ हामी के बनाउँछौँ, बङ्गालको नवाब दिन्छौँ भनेर चाहिँ सिराजुद्दौलालाई के गरे, फकाइसकेपछि अब धेरैवटा यहाँनिर यो लामो उयो छ. मीर जाफरले सिराजुद्दौलालाई भोलि चाहिँ के गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, भोलि चाहिँ इङ्ग्लिससँग चाहिँ अब लड्नुपर्छ भनेर चाहिँ सिराजुद्दौलालाई त्यो म्यासेज दिए. सिराजुद्दौलालाई यो केही पनि थाहा थिएन, यो कन्स्पिरेसीको विषयमा. he did not know anything. Then Mir Jafar secretly informed the Robert Clive, the English army, to attack Sirajuddaulah at the midnight hour. राति नै एट्याक गर्नु भनेर खबर दियो. उज्यालो हुनुभन्दा अगाडि नै राति नै एट्याक गर्नुपर्छ भनेर. त्यसले गर्दा चाहिँ हिस्टोरिक ब्याटल वाज took place.
took place, what we call the Battle of Buxar. Battle of Buxar was fought on 23rd June 1757. 23rd June 1757 मा Battle of Plassey, a very important battle was fought. Plassey, जसलाई भन्छ हामी Battle of Plassey, it was on 23rd June 1757. Plassey, Battle of Plassey was fought. Battle of Plassey. So सिराजुद्दौलाको आर्मीलाई अट्याक गर्यो. अट्याक गरिसकेपछि मीर जाफर he was already बिकिसकेको थियो. हो अलरेडी ऊ अंग्रेजहरुसँग इंग्लिशहरुसँग मिलिसकेको थियो. त्यसले गर्दा चाहिँ he was a commander in chief of Siraj army. He remained quiet during the course of the battle. He remained quiet. त्यसले गर्दा चाहिँ सिराजुद्दौला he fought bravely. सिराजुद्दौला लड्दाखेरि के भयो भन्दा अन्तिममा लड्दै सिराजुद्दौला he was died in the battlefield. Sirajuddaulah. He strongly fought against the English, but he died while fighting with the English army in the battlefield. Then the historic battle, what we call the Battle of Plassey, came to an end with the victory, with the grand victory of Robert Clive, with the grand victory of English. Okay, र त्यसले गर्दा Battle of Plassey को अन्त भयो 23rd June 1757 मा Battle of Plassey. Then Mir Jafar, he became the Nawab. Mir Jafar became the Nawab of Bengal. So naturally Mir Jafarलाई कसले बनायो? Mir Jafarलाई नवाब कसले बनायो? इंग्लिशले बनायो. र उलाई भन्छौं हामी Mir Jafar, उलाई भन्छौं हामी कन्स्पिरेटर भन्छौं. धोकेबाज भन्छौं. बिट्रे गर्यो उसले. कसलाई भन्छ? सिराजुद्दौलालाई यति डरलाग्दो धोका दियो, कन्स्पिरेसी गरेर, षड्यन्त्र गरेर, र उलाई चाहिँ भन्छ हामी षड्यन्त्रकारी भन्छौं. हिस्ट्रीमा उ ब्ल्याक लिस्टेड हो. हिस्ट्रीमा मीर जाफर जस्तो नहुनु है भन्नु भन्छ नि. मीर जाफर जस्तो नहुनु भनेको अर्थ चाहिँ के भन्दा चाहिँ डरलाग्दो धोका दिने, धोकेबाज. जस्तै तिमीहरूलाई धोका दिन्छ, डरलाग्दो धोका दिन्छ, विश्वासघात गर्छ, त्यसलाई चाहिँ मीर जाफरको संज्ञा दिइन्छ. त्यसले गर्दा चाहिँ तिमीले बुझ्नु पर्यो मीर जाफर चाहिँ को हो त भन्दा चाहिँ मीर जाफर चाहिँ हिस्ट्रीमा ब्ल्याक लिस्टेड मान्छे हो. उनले चाहिँ आफ्नै नवाबलाई एउटा मिलिटरी एउटा कमान्डर इन चीफ भएर आफ्नो एउटा पोस्टको लागि उनले कोसँग मिलेर काम गर्यो? इंग्लिशसँग मिलेर उनले के गर्यो? काम गर्यो. र कसलाई धोका दियो भन्दा चाहिँ नवाब सिराजुद्दौलालाई धोका दियो. र उलाई भन्छौं हामी कन्स्पिरेटर भन्छौं. He betrayed the Nawab Sirajuddaulah. Anyway, he became the Nawab, and naturally he was puppet in the hands of the English. He could not do anything. के गर्नु पनि सकेन उनले. किन भन्दा चाहिँ ब्रिटिशले जे भने इंग्लिशले जे भने त्यही मान्नु पर्यो. Mir Jafar became the Nawab of Bengal. So the importance of the Battle of Plassey. Plassey was fought. The Battle of Plassey was fought on 23rd June 1757. Who won the war? कसले वार जित्यो भन्दा चाहिँ English became the victorious power. त्यसले गर्दा चाहिँ यो पलासीको जुन चाहिँ युद्ध छ त्यो युद्ध चाहिँ very important steps towards the development of British Indian territory in India. Battle of Plassey चाहिँ is a grand
डिप्लोमेटिक भिक्ट्री अफ रोबर्ट क्लाइभ र अब बङ्गालमा स्ट्रङली के गर्न थाले स्टेप राख्ने काम गर्यो ब्याटल अफ पलासी इट ओपन्ड very important steps or strong steps for the English in Bengal. अब त्यसले गर्दा चाहिँ अब बङ्गालमा बसेपछि बङ्गालमा अब एकदमै त्यसले दह्रोसँगले के गर्यो स्टेप राख्ने काम गर्यो र त्यसले गर्दा चाहिँ बङ्गालको जुन चाहिँ ट्रेड छ 1717 को जुन चाहिँ फर्मन छ त्यो फर्मनलाई मिसयुज गर्यो लाइसेन्सलाई मिसयुज गरिसकेपछि त्यो लाइसेन्सलाई 1717 को जुन चाहिँ फर्मन छ फर्मन त्यो फर्मनलाई मिसयुज गर्यो यति बेसी मिसयुज गर्यो कि बङ्गालको जुन चाहिँ ट्रेड छ त्यो ट्रेडलाई त्यसले मोनोपोली एकदमै मनमा जे आयो जे उनीहरूले मन परि के गर्नु थाल्यो ट्रेड गर्नु थाल्यो त्यसले गर्दा चाहिँ बङ्गालको जुन चाहिँ ट्रेजरी छ द ट्रेजरी अफ बेङ्गाल बिकेम एम्प्टी कन्टिन्युअस बङ्गालको जुन चाहिँ वेल्थ छ त्यो वेल्थलाई यिनीहरूले कहाँ लानु थाल्यो अब इङ्ल्यान्ड लानु थाल्यो त्यसलाई भन्छौँ हामी पलासी प्लन्डर समटाइम्स इट पलासी अथवा प्लासी प्लन्डर यसलाई भन्छौँ हामी प्लासी प्लन्डर भनेको चाहिँ ए ह्युज ड्रेन अफ वेल्थ बङ्गालको चाहिँ वेल्थ त्यो वेल्थलाई चाहिँ अब त्यसले कहाँ लानु थाले इङ्ल्यान्ड लानु थाले र त्यो थ्रु ट्रेड व्यापार गरेर यहाँको बिजनेसलाई यहाँको ट्रेडलाई चाहिँ मन परी मोनोपोली misuse of dastak misuse of permit given by the then Mughal Emperor Farrukhshir 1717 यसले चाहिँ के गर्यो भन्दा चाहिँ बङ्गालको ट्रेड चाहिँ एकदमै के गर्यो मोनोपोली भयो त्यसले गर्दा चाहिँ ह्युज वेल्थ चाहिँ के गर्न थाल्यो अब इङ्ल्यान्ड लानु थाल्यो त्यसलाई भन्छ हामी पलासी प्लन्डर त्यसलाई भन्छ हामी ड्रेन अफ वेल्थ हेभी ड्रेन अफ वेल्थ भयो heavy drain of wealth Palacy plunder now यसलाई भन्छ हामी पलासी प्लन्डर प्लासीलाई यति साह्रो तिनीहरूले प्लन्डर गर्यो यति साह्रो लुट्ने काम गर्यो जुन चाहिँ वेल चाहिँ अब यहाँबाट ह्युज अमाउन्ट अफ वेल चाहिँ इङ्ल्यान्ड जान थाल्यो र त्यसलाई चाहिँ भन्छ हामी पलासी प्लन्डर नाउ द इकोनोमी अफ बेङ्गाल बिकेम विक बङ्गालको जुन चाहिँ इकोनोमी छ त्यो इकोनोमी चाहिँ यति साह्रो बिकेम डेटोरिएटेड भयो एकदमै यहाँको इकोनोमी छ बङ्गालको त्यो चाहिँ के भयो डेटोरिएट भनेको चाहिँ एकदमै के भएर गयो सकिएर गयो घटेर गयो डेस्ट्रोय भयो इकोनोमी त्यसले गर्दा चाहिँ खालि कसलाई फाइदा भयो भन्दा इङ्ग्लिसलाई मात्रै फाइदा भयो खालि आफ्नै लागि मात्रै सोच्नु थाले र मिर जाफरसँगको अरू जुन चाहिँ रिलेटिभ्सहरू छ तिनीहरूलाई के दिए इङ्ग्लिसहरूले गिफ्ट दिए मिर जाफर नवाब भए बङ्गालको नवाब भए र यो जुन चाहिँ पलासीको जुन चाहिँ युद्ध छ यो युद्ध ब्रिटिसहरूले जब जितिसकेपछि बङ्गालमा ब्रिटिसहरू एकदमै के भए स्ट्रङ भइसकेपछि अब तिनीहरूले अझै बेसी मात्रामा बङ्गाललाई एक्सप्लोइट गर्न थाले नाउ द ब्याटल अफ बक्सर Battle of Boxer 22nd October 1764 Battle of Boxer 1764 अब आफ्टर द ब्याटल अफ पलासी अब कतापट्टि जान थाल्यो ब्याटल अफ बक्सर सो मिर जाफर became the Nawab of Bengal. After some times he was disposed, he was dethroned, उसलाई निकाल्यो, किक आउट गरियो, गरिसकेपछि Mir Qasim became the Nawab of Bengal. After Mir Jafar he was dethroned, he was deposed by the English उसलाई किनभने he was puppet in the hands of the British government, in the hands of British. He was
kicked out. He was deposed, and Mir Qasim became the Nawab of Bengal. So, what was the nature of Mir Qasim? Mir Qasim, he was a man of extra character, just like Siraj-ud-Dawla. Mir Qasim, independent character भएको थियो Mir Qasim. Siraj-ud-Dawla जस्तै हो नि, Siraj-ud-Dawla पनि independent character थिए. Mir Qasim Nawab भए, he was strict. र यो मिर कासिम पछि अब के भयो भन्दा चाहिँ इङ्ग्लिसहरु चाहिँ अब अझै नवाबलाई डोमिनेट गर्न थाले. त्यसले गर्दा चाहिँ हिस्टोरिक ब्याटल अफ बक्सर वाज फट अन 22nd October 1764. इन द ब्याटल पलासीमा हामीले हेर्यौं खाली सिराजुद्दौला नवाबको आर्मी र इङ्ग्लिस आर्मीको बीचमा लडाईं भयो, ब्याटल भयो. It shows the Battle of Plassey shows the superiority of the English military power. कतिको मिलिटरी सुपिरियर छ त, मिलिटरीले कतिको सुपिरियर छ भन्ने कुरो चाहिँ ब्याटल अफ पलासीले बतायो इङ्ग्लिसलाई. अनि नेटिभ जुन चाहिँ आर्मी छ, आर्मीको इन्फेरियोरिटी विकनेस चाहिँ यो ब्याटल अफ पलासीले देखायो. अब ब्याटल अफ बक्सर भयो 22nd October 1764. ब्याटल अफ बक्सर. ब्याटल अफ बक्सरमा पहिला ब्याटल अफ पलासीमा खालि एउटै मात्रै समाचार उयो भएको थियो, नवाबको आर्मी र इङ्ग्लिस आर्मी. व्हेरेज इन द ब्याटल अफ बक्सरमा चाहिँ के भयो भन्दा चाहिँ कन्फेडरेट आर्मी अफ नवाब्स, बङ्गालको नवाबको आर्मी ट्रायङ्गुलर सपोर्ट गरे. मुगल एम्परर, मुगल आर्मी सुजा-उद-दौलाको आर्मी, सुजा-उद-दौलाको आर्मी, अवध आर्मी अफ अवध, अनि नवाब अफ बेङ्गाल, बङ्गालको नवाब अफ बङ्गालको आर्मी. यो तीनटा आर्मी कन्फेडरेट जसलाई भन्छ हामी कन्फेडरेसन. यो आर्मी तीनवटा आर्मीहरू मिलेर चाहिँ दे फट विथ द इङ्ग्लिससँग लडाईं गरे. ब्याटल अफ बक्सर. यो ब्याटल अफ बक्सर चाहिँ अब के भयो भन्दा चाहिँ यो 3 आर्मी जुन चाहिँ छ, तीनटा आर्मी मिल्दा पनि इङ्ग्लिसहरुसँग के गर्न सकेन, जित्नु सकेन. त्यसले गर्दा चाहिँ मुगल आर्मी, सुजा-उद-दौलाको आर्मी प्लस नवाबको आर्मी, बङ्गालको नवाबको आर्मी मिर कासिम, they were defeated. They were completely defeated by the English army. So, Battle of Boxer is more important than the Battle of Plassey. Battle of Boxer is very important for the English domination in Bengal. बङ्गालमा इङ्ग्लिसको डोमिनेसन अझै बढेर गयो. Battle of Boxer. The Battle of Boxer, the grand victory of the English. English defeated the Confederate army of Mughal army, सुजा-उद-दौलाको अवधको आर्मी अनि नवाबको आर्मी युनाइटेडली फाइट गर्यो इङ्ग्लिससँग, तर they were defeated. Ultimately they were defeated. Then the Battle of Boxer came to an end. So the Battle of Boxer is very important for many reasons. Now the Battle of Boxer, real political domination was started right from the Battle of Plassey. Political domination start भयो Battle of Plassey, and in 1764 Battle of Boxer, British English victory भयो Battle of Boxer मा. They became more powerful in Bengal. They became more powerful. They became strong. Battle of Boxer. Then it paved the way for the Battle of Boxer paved the way for the grant of Diwani. Battle of Boxer, it paved the way for the grant of Diwani right.
दिवानी राइट, दिवानी राइट, ग्रान्ट अफ दिवानी. English got the Diwani right. Diwani means right to collect. Diwani means right to collect revenue. Revenue means money. पैसा उठाउने अधिकार पाए. ग्रान्ट अफ दिवानी 1764. English got the right to collect revenue. English got the right to collect revenue from the Mughal Emperor Shah Alam II. Mughal Emperor Shah Alam II. Mughal Emperor Shah Alam II को बाट चाहिँ यिनीहरूले के पाए? दिवानी राइट पाए इंग्लिशले 1764 मा. So in lieu of this, English had to pay 26 lakhs rupees 26 lakhs to the Mughal Emperor. Mughal Emperor like annually per annum 26 lakhs rupees 26 lakhs चाहिँ के गर्नु पर्थ्यो? दिनु पर्थ्यो. त्यो कन्डिसनमा चाहिँ 1764 मा शाह आलम सेकेन्डले वर्षको 26 लाख रुपियाँ चाहिँ इंग्लिशहरुले पाउन थाले. यसलाई भन्छौं हामी ग्रान्ट अफ दिवानी. नाउ दे गट द कलेक्सन अफ ट्याक्स or revenue from Bengal, Bihar and Odisha. Bengal, Bihar and Odisha. तीनटा जग्गा बेंगाल, बिहार एन्ड उडिसा. यो तीनटा जग्गाको रेभिन्यू कलेक्ट गर्ने राइट पाए. भनेपछि 1764 द इयर 1764 1717 हामीले पढ्यो 1717 फारुक शेर फर्मन. 1757 बैटल अफ पलासी. 1764 बैटल अफ बक्सर and 1717 फारुक शेर फर्मन. 1757 बैटल ऑफ पलासी. 1764 बैटल ऑफ बक्सर and 1765 ग्रांट ऑफ दिवानी. Very important. Farooq Shear Farman of 1717. It paved the way for the Battle of Plassey 1757 and Battle of Plassey, then Battle of Boxer 1764 and it paved the way for the grant of Diwani 1765. यो चाहिँ very important छ र यसलाई चाहिँ राम्रोसँगले you will get in your textbook. यो सबै जति पनि छ यो चाहिँ तिमीहरूले टेक्स्ट बुकमा पाउँछौ. यो चाहिँ राम्रोसँगले तिमीले हेर्यौ भनेदेखि यहाँबाट चाल पाउन सक्छौ. र आज चाहिँ हामी यही सम्म हामी गर्छौं. 1770 को फर्मन, 1757 यो चाहिँ ब्रिटिशहरु कसरी चाहिँ इन्डियामा चाहिँ अब सबभन्दा पहिला बंगाललाई मात्र नभएर चाहिँ अब यिनीहरूले प्राय इन्डियाको नर्दर्न इन्डियाको नर्थपट्टिको जग्गालाई चाहिँ यिनीहरूले प्राय अकुपाई गरे. र यो 1765 को जुन ग्रान्ट अफ दिवानी छ इट्स भेरी इम्पोर्टेन्ट. किन भन्दा चाहिँ इंग्लिश गट द राइट टु कलेक्ट रेभिन्यू फ्रम शाह आलम द देन मुगल एम्परर शाह आलम सेकेन्ड. कहाँको पाए भने चाहिँ बंगाल, बिहार एन्ड उडिसा. बंगाललाई मात्रै पलासीमा चाहिँ बंगाललाई मात्रै स्टेप राख्ने काम गर्यो. बंगालमाथि मात्रै एउटा स्टेप राख्ने काम गर्यो. र ब्याटल अफ बक्सरमा आइसकेपछि अझै यिनीहरू के भए? पोलिटिकल्ली दे बिकेम पावरफुल. इंग्लिश बिकेम पावरफुल आफ्टर द ब्याटल अफ पलासी बक्सर एन्ड बक्सरबाट जब भिक्ट्री भइसकेपछि 1765 मा तिनीहरूले अब ग्रान्ट अफ दिवानी पाए. यो चाहिँ के भन्दा चाहिँ ग्रान्ट अफ दिवानी चाहिँ के भन्दा चाहिँ दिवानी भनेको चाहिँ राइट टु कलेक्ट ट्याक्स, राइट टु कलेक्ट रेभिन्यू.
रेभिन्यू कहाँको रेभिन्यू कलेक्ट गर्ने भन्दा चाहिँ बङ्गाल, बिहार एन्ड उडिसा। र यो चाहिँ इङ्ग्लिसको बङ्गालमा पाइला राखे, यहीँ राखिसकेपछि यहाँबाट बिस्तारै यिनीहरूले होल इन्डियाको प्राय जग्गालाई यहाँबाट यिनीहरूले अगाडि बिस्तारै आफ्नो टेरिटोरीहरू के गर्नु थाले, एक्सटेन्ड गर्नु थाले। र यो 1764 को जुन चाहिँ ब्याटल अफ बक्सर छ, यो बक्सरबाट चाहिँ हामी क्लियर के चाल पाउँछौँ भन्दा चाहिँ यिनीहरूको पोलिटिकल डोमिनेसन चाहिँ अब यहाँबाट एकदमै सुरु भएको हामी चाल पाउँछौँ। र दिस मच फर टुडे। मलाई आशा छ तिमीहरूले यो एकदमै राम्रोसँग बुझ्यौ होला। र 1717, 1757, 1764 एन्ड 1765 इट्स भेरी इम्पोर्टेन्ट। यु रिमेम्बर द इयर एन्ड द इभेन्ट्स. What happened in 1717? So what is the historical importance of 1717 and so what happened in 1757, 1764 and the historical importance of the grant of Diwani. You have to remember all these points. Thank you.